अब योले यो एकचोटि सुत्न अनि दिनुन् उसले म्युनिसिपालिटी जले त्यही भएर आज स्कुल लगाएको खाना हाल्दियो खाना हाल्दिएर त्यसो भने आज मम्मीलाई सघाउने होइन मम्मी आज उता माथि मोबाइलमा फोन हानेर मकै ल्याइदेऊ भन्नुभएको थियो 1500 सायद ल्याइदेऊ भन्नुहुन्थ्यो त्यही भएर जानु भए मलाई यहाँ एकचोटि आगो बालेर हेर्नु ए बुवाले के स्कुलको भ्यान चलाउनुहुन्छ तिमी त्यही स्कुलमा पढ्छौ स्कुल त जानुपर्छ त ऊ त्यो भएन मेरो ड्याडीको कुन ऊ त्यो ए त्यो हो ए त्यो बिहान हो दिउँसो होइन अहिले यो आराम गर्ने उसमा नि भेन ड्युटी भ्याइसक्यो अहिले काम अडाइरहेको के पो ल्याउनु पठाउनु थियो ए कुन स्कुलको र सनसाइन ग्लोबल बोर्डिङ स्कुल लोगी कहाँनिर हो लास्टै लोगी भनेको बेला तलब दिन्नन् ए चाहिए बेला फेरि काम पर्यो बेला बाबु यो ल्याइदेऊ त बाबु यो ल्याइदेऊ भन्नाले टक्क राम्रोसित भात पनि नखाएर जानुहुन्छ तर पनि तलब दिन्नन् कति दिन्छन् तल त्यही 10,000 हो 15,000 हो 10-15 हजार छ ए सार्को छ भएन ल्याऊ म पनि निकालिदिन्छु हजुर त्यहाँनिर बस्नु म सहयोग गरिदिन्छु ल्याऊ न अहिले भिडियो बनाइरहेको छु है फेरि त्यही दुध उड्नु परेछ दुधै ननिकाल है अलि माथि टुप्पामा मात्र ए साँच्चीकै दुध रहेछ त्यसो भने मम्मीको काम परेर मम्मी घर जानु भएको माथि काममा जानुभएको मलाई एकैछिन यहाँ बसेर हेरिदिनु कोही अरू आइदिन्छन् कि एक दिन छुट्याएपछि अरू आएर बस्दिन्छन् ए यहाँ अरू आएर बस्दिन्छन् ए अनि हामीहरूको ग्राहक पनि छुट्छन् ए नगरपालिकाको अनि यहाँ पारी त्यो कालिम चोकदेखि यहाँ पारी त्यो ऊ छ त उयो ऊ सङ्ग्रहालय त्यहाँदेखि हामीहरूको मात्र मकै खान्छन् खाने पऱ्यो उतातिरको उता खान्छन् अनि मैले नि त्यहाँ कालिम चोकको अलि उता मेरो एउटा ग्राहक बनाएको छु दुईवटा अफिसमा ग्राहक बनाएको छु र त्यसो भने दुईवटा अफिसमा ग्राहक बनाइसक्यो ल्याउ ल्याउ आज यो सबै ऊ कट्छ त मकै कट्छ त यो सबै कट्छ नै अरूको त उता कालिम चोकतिरका त पुरै 200 राखे नि कति जान्छन् एकैचोटि ए उता 200 राखे नि कटिहाल्छ हामीहरूकैतिर यही अफिसतिर आउँछ नि बाटोतिर कहाँ गऱ्यो उतातिरबाट खान्छन् दुधै मकै पऱ्यो क्या पनि त्यस्तै पऱ्यो ल ल दुधे मकैले के गर्छ र दुधे मकैले के गर्दैन मिठो हुन्छ झन् मिठो हुन्छ अनि ल यो लगाउँ त है कतिवटा भयो त्यहाँ 1 2 3 4 5 6 7 वटा भयो 8 वटा अरू पनि ल्याउ न म निकालिदिन्छु क्या ल्याउ यो सेतो यो पनि लैजानुहुन्छ नै त्यो लग्दिनँ क्या धेरै उ छ त्यो ल्याउ न म निकालिदिन्छु अरू पनि ल्याउ मैले फर्साइले कतिखेर आउनुहुन्छ त मम्मी पछि आउनुहुन्छ होला मकैबाट फाइदा हुन्छ र हुन्छ 2-300 सबै व्यापार भयो भने 2-300 हुन्छ अनि सबै भएन भने त्यही 100
150 अनि 100 रुपियाँ हुन्छ। ए सबै व्यापार भयो भने 200-300 हुन्छ, अँ, नत्र धेरै हुन्न। 150 100 ए फाइदा। अनि यहाँ के बस्छ त? कोठामा बस्छौ कि घरै छ? भाडामा भाडा बस्छौ? ए कोठाबाट कति लाग्छन् र? 5-6 हजार हो क्या। ए ए मलाई त धेरै थाहा छैन, उताको चाहिँ मिलाउनै पर्ने। अङ्कल हेर्नु त चराले खाएको रहेछ। खोर्सानी? हाला हाला जे कुरामा नि सोध्नुपर्छ कि नत्र भने पछि रिसाएर। कसले? अरूले रिसाउँछन्? नाइ मम्मीले। ए मम्मीले अरूले रिसाउँछ? रिसाए त केही भएन, गराएकोले रिसाए त केही भएन। मम्मीले फेरि रिसाउनु भने जे पाए चिम्टाले होस् कि दाउराको उसले हो, जलेको दाउराले हो, पड्याक्की पुरो हानिदिनुहुन्छ। त्यही भएर सोधपुछ गरेर भाइ हो कि बहिनी हो खै त? मम्मी गएन भने गराएकोसित सोधपुछ गरेर उ गर्नुपर्छ, नत्र त भाइ हो कि बहिनी हो खै त? अनि दाइ घर उम्, आज स्कुल जानुभएको, बहिनी पनि स्कुल गएको छिन्। बहिनी फेरि लास्टै गफाडी आज स्कुल गएको छिन्। बहिनीले गफ धेरै लाउँछन् होइन? मैले पहिला धेरै लिन्थेँ, थाहा छ कि छैन? 15-16 कसै लाउनुहुन्थ्यो क्या है? थाहा छ? पहिलातिर नि त आउनुहुन्छ। बदाम खानुभएको हजुरले? हाम्रो दोकानबाट बदाम कहाँनिर बेच्थ्यौ? ऊ यहाँ पारे घन्टाको ऊ त्यो ऊ गेट छ त, ब्ल्याक कलरको हो, खान्थेँ त त्यहाँनिर मैले, भेट्यौँ। त्यहाँनिरबाट पनि लिन्थेँ त मैले कहिलेकाहीँ, त्यही त याद छैन? फुटरकमा आउनुहुन्छ कहिले हो भने? केमा? फुटरकमा यहाँ फुटरक आउँछ त, फुड देउती ट्रक? फुटरक ए आउनु भएन क्या? फुड ट्रकमा म आउन्न। देखे जस्तो लाग्यो। देउटी फुटरक आउँछ त, त्यहाँ बेलुकातिर यसै भिड लाग्छ नि त। एकचोटि आएर हेर्नु हो भने कस्तो भिड लाग्छ नि। फुड ट्रकमा आएन र म होइन। एउटाको साइड छ त। कति पैसा भयो? 4, 5, 8, 9, 10, 11, 12। 12 अब दुईटा। हिजो एउटा अङ्कलले हतारले जान लाग्नु भएको थियो, त्यही भएर हतारमा खसाउँदाखेरि प्याट्ट भएको थियो के भएको थियो? मकै। मकै? आग बगौला अनि हिसाब गर्न आउँछ त? 14 कोसा कति भयो? 25 को दरले उम्, ठ्याक्क ल हिसाब गरेर कति पर्छ? उति हो। तेरो 3 क्लास हो। सरकारी? नै बोर्डिङ। ए बोर्डिङ 3 पढ्छौ? अँ, अनि स्कुल जानुपर्छ त, नछुटाऊ है स्कुल। मम्मीले दुःख गरेको हेरेर पछि तिमीले मम्मीलाई सुख दिनुपर्छ है। 7, 8, 9, 10, 11, 12, 13। अब एउटा त्यो होइन, अब त्यो यस्तो पोस्टरले हेर्नु त अङ्कल, यो कति ठुलो देखिया हेर्नु न। अँ भित्र लौ ट्याक्रो छ।